हजुरलाई आज म घरमै सजिलैसँगले एकदमै हेल्दी रेसिपी विपसेना स्टाइलको मकैको हेल्दी च्याख्ला बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो विपसेना स्टाइलको च्याख्ला चाहिँ बनाउन एकदमै सजिलो छ र हाम्रो स्वास्थ्यको लागि पनि एकदमै हेल्दी खानेकुरा हो। यो बनाउनको लागि मैले 2 जनाको लागि बनाउँदैछु। त्यसको लागि मैले 100 ग्राम मकैको च्याख्लालाई लिएँ। 2 चम्चा घिउ चाहिन्छ। मैले चाहिँ गरम मसलाहरूमा 4वटा ल्वाङ, 4वटा सुकमेल र दालचिनी 1 पिस र मिश्री 20 ग्राम लिएँ। हजुरहरूले मिश्रीको सट्टामा चिनी वा सक्खर पनि राख्न सक्नुहुन्छ। गुलियो मन पर्दैन भने चिनी नराख्नु भए पनि हुन्छ। त्यसपछि मैले एउटा प्यानमा आधा लिटर र 1 गिलास पानीलाई राखेँ। त्यसपछि मैले मिश्रीलाई यसरी राखिदिएँ यसमा। त्यसपछि मैले यसरी 100 ग्राम च्याख्लालाई राखेँ र यसलाई हामीले कम्तीमा पनि 1 घण्टा मजाले भिजाएर राख्नुपर्छ। यसो गर्यो भने एकदमै छिटो पाक्छ र च्याख्ला एकदमै नरम हुन्छ। र हेर्नुहोस् है त 1 घण्टापछि यो यस्तो देखियो र यो पकाउनको लागि एकदमै रेडी भइसकेको छ। यो रेसिपीलाई चाहिँ म अक्सर गरेर बेलुका खाने गर्छु। यसले वेट लसमा पनि हेल्प गर्छ। खास गरी वेट लस गर्दाखेरि तेलको चिल्लो भन्दा चाहिँ हाम्रो शरीरमा घिउको चिल्लो एकदमै राम्रो गर्छ। घिउको चिल्लोले चाहिँ मैले सुरुमा प्रेसर कुकरमा 2 चम्चा घिउलाई पगाने यसरी। त्यसपछि गरम मसलालाई हल्का रोस्ट गर्दैछु। हेर्नुहोस् है त, हल्कासँगले रोस्ट गरिसकेपछि यो मगमग बास्ना आउन थालिसकेपछि अघिको जुन मैले यो च्याख्ला र पानी अनि मिश्रीलाई भिजाएकै त्यो मिक्सचरलाई चाहिँ मैले राख्दैछु यसरी। हेर्नुहोस् है, हजुरलाई चिल्लो मन पर्दैन भने चाहिँ घिउ नराखिकन पकाउनु भए पनि हुन्छ है। तर मैले चाहिँ टेस्ट एकदम मिठो आओस् भनेर ठ्याक्कै विपसेना स्टाइलको बनोस् भनेर चाहिँ मैले यसरी बनाएकी हुँ। र हजुरहरूले दिनभरिमा यदि तेल खानुहुन्न, वेट लसमा हुनुहुन्छ भने पनि यो घिउ खाँदा चाहिँ फरक पर्दैन। धेरै चाहिँ नराख्नु होला। र त्यसपछि मैले यसलाई 2वटा सिटी लगाइदिएँ। एकदमै सजिलो रेसिपी हो यो, 5 मिनटमा नै पाक्छ। हेर्नुहोस् है त, 2वटा सिटीपछि आफै प्रेसर रिलिज भइसकेपछि म हजुरहरूलाई देखाउँदैछु कस्तो बन्यो भनेर। वाउ, एकदमै मिठो रेसिपी हो यो चाहिँ। हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ है। विशेष गरेर डायबिटिजहरूलाई एकदमै हेल्दी खानेकुरा हो। तर डायबिटिजहरूले चाहिँ मिश्री नराखिकन पकाएर खान सक्नुहुन्छ। एकदमै सफ्ट र एकदमै मिठो हुन्छ र म चाहिँ ट्राई पनि गर्दैछु है त। विशेष गरेर विपसेना जानेहरूले पक्कै पनि यो रेसिपी खानु भएको छ होला। र कस्तो हजुरहरूले आफ्नो रेसिपी चाहिँ यो रेसिपी आफ्नो किचनमा बनाइसकेपछि कस्तो बन्यो भनेर तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। बाई बाई।